What is up guys, के छ हाल खबर हैन। आज चाहिँ हामी नयाँ भिडियो लिएर आएको छौं जसको टपिक छ अनबक्सिङ अफ Redmi Note 9। Redmi Note 9 को हामी अनबक्सिङ गर्दै छौं आज। सो केही ढिला नगरी लेट्स गेट स्टार्टेड। सो गाइज हैन, यदि मेरो च्यानलको भिडियो पहिलो चोटी हेर्दैछ भने डु सब्स्क्राइब, घण्टी पनि बजाऊ ताकि मेरो भिडियो आउने बित्तिकै यु क्यान वाच इट। Redmi Note 9 48 megapixel all quad camera, high performance Helio G85. This is the only phone with high performance Helio G85. अनि यो Helio G85 भन्ने बित्तिकै G85 भन्ने बित्तिकै यो चाहिँ गेमिङलाई फोकस बनाइएको फोन हो हैन गाइज। अनि भनेको 6.53 इन्चको डिस्प्ले छ, 5020 मेगा हर्जको यसको ब्याट्री एन्ड 22.5 वाटको फास्ट चार्जिङ। And guys, this phone is made in India अनि मसँग भएको भेरिएन्ट भनेको चाहिँ 6GB RAM र 128GB ROM रहेको छ। यसको तीनटा भेरिएन्ट पाइन्छ, 4GB RAM, 64GB ROM अनि भनेको 4GB RAM र 128GB ROM। सो गाइस केही ढिला नगरिकन लेट्स अनबक्स इट। इट्स बक्स हैन। बक्स खोल्दाखेरि फर्स्टमा पाउने भनेको हामीले यो केस हो। यु क्यान फाइन्ड इट सिम कार्ड स्लट हैन। अनि त्यस पछाडि भनेको कभर राम्रै क्वालिटीको छ, अरु भन्दाखेरि अलिक राम्रो क्वालिटी छ। अनि त्यस पछाडि पाउने भनेको यो ज्ञानगुनको कुरा कसैले पढ्नेवाला छैन। एन्ड गाइज फाइनली Redmi Note 9। वाटको सुपर फास्ट चार्जर। तो गाइज हामीले फोनमा पाउने कन्टेन्ट चाहिँ यति नै हो। अब फोनमा हेरौँ के छ। एट द एन्ड अफ द फोन गाइज 3.5mm हेडफोन ज्याक, टाइप सी चार्जर अनि यो नोइज क्यान्सलेसन अनि स्पिकर ग्रिल है। अनि 8 लेफ्ट भनेको हामीले भेट्न सकिन्छ सिम कार्ड ट्रे जसमा चाहिँ 3टा सिम लाग्छ। अनि त्यस पछाडि भनेको 48 अल क्वाड क्यामेरा, जम्मा 4टा क्यामेरा, यो एउटा फिङ्गर प्रिन्ट। अनि माथिपट्टि देख्न सकिन्छ हामीले आयर ब्लास्टर र नोइज क्यान्सलेसन। अनि त्यस पछाडि यता राइट साइडमा हेर्ने हो भने एउटा भोल्युम रकर र पावर अनलक र अफ बटम। सो गाइज यो फोनको बाहिरी यति हो हैन। लेट्स सी इनसाइड के छ। जबसम्म म यो फोन स्टार्ट गर्छु नि गाइज हैन, त्यतिन्जेलसम्म मेरो भिडियो मन पर्छ भने लाइक गरिदेऊ, मन पर्दैन केही छैन, तर पुरा भिडियो हेर्नु र अन्तिममा कमेन्ट गर्न चाहिँ गाइज नबिर्स है त। It's what you do to me. Oh, it's what you do to me. What you do to me. Hey there, Delilah, I know times are getting hard, but okay guys, let's talk about OS of this phone. This phone is based on Android 10, MUI 11 को based on Android 10 हैन। अनि त्यस पछाडी भनेको यो को सेक्युरिटी प्याच भनेको जुन 2020 जुनको चाहिँ सेक्युरिटी प्याच छ यो फोनमा। And guys, if we talk about specification हैन, this is the only phone with Helio G85 performance। एन्ड Helio G85 भन्ने बित्तिकै चाहिँ यो गेमिङको लागि, स्पेसिफिकली गेमिङको लागि चाहिँ प्रपोज गरेर बनाइएको फोन हो। तर गाइज हैन, मिड रेन्ज फोन भएको कारणले गर्दाखेरि फ्ल्यागशिप फोन जस्तो पर्फर्मेन्स त दिन सक्दैन है, तर पनि यो फोनले दिन सक्ने बेस्ट पर्फर्मेन्स चाहिँ गेमिङकै लागि स्पेसिफिक गरेर बनाइएको हो। एन्ड गाइज इट हेज अ ह्युज ब्याट्री, 5020 mAh को ब्याट्री छ। अनि भनेको 48 मेगापिक्सल अल क्वाड क्यामेरा, प्राइमेरी सेन्सर 48 मेगापिक्सलको छ, 6.53 इन्चको फुल HD प्लस डिस्प्ले छ। एन्ड गाइज इफ वी टक अबाउट क्यामेरा, यसमा 4वटा क्यामेरा छ जसमा प्राइमेरी सेन्सर 48 मेगापिक्सलको अनि सेकेन्डरी भनेको चाहिँ 8 मेगापिक्सल जुन चाहिँ अल्ट्रा वाइड खिच्न काम लाग्छ, थर्ड मेगापिक्सल भनेको म्याक्रो जिकको कुरा खिच्न काम लाग्छ, एन्ड फोर्थ वान इज डेप्थ
डेप्थ सेन्सर हो हैन गाइज। अनि त्यस पछाडि भनेको यो फोनले जम्मा खिच्ने भनेको 1080 सम्म मात्र खिच्छ। अनि अर्को भनेको स्लो मोसन 120 fps सम्ममा खिच्छ। एन्ड गाइज यो फोनको अगाडिपट्टि एउटा सानो दुलो छ जुन चाहिँ क्यामेरा हो र त्यो क्यामेरा 13 मेगापिक्सलको रहेको छ। एन्ड गाइज लास्टमा आफ्नो सोच भन्नुपर्दा र मलाई कसैले रेडमी नोट 9 किनिदिन्छ र रेडमी नोट 8 दुईटा मध्ये एउटा किनिन्छ भने obviously I will choose रेडमी नोट 8। रेडमी नोट 9 मा त्यस्तो राम्रो केही फिचर छैन, बस रेडमी नोट 8 भन्दा प्राइस अलिकति हाई, स्पेसिफिकेसन अलिकति कम गरेर बनाइएको फोन रहेछ हैन। इफ यु वान्ट टु बाई रेडमी नोट 9 नकिन, सिधै भनिदिन्छु नकिन, रेडमी नोट 8 किन, त्यो राम्रो छ। सो गाइज थ्याङ्क्स फर वाचिङ, कीप लभिङ, कीप सब्सक्राइबिङ, सब्सक्राइब गरिदियो है त। बाई, जय नेपाल।